अहिले सन्दीप लामिसाने बिनाको नेपालको टिम चाहिँ कम्प्लिट मानिरहेको छैन आम नेपालीहरूले उहाँ हाम्रो स्काउटमा हुनुहुन्छ अहिले सन्दीपलाई विनोद युएसए पहिले गइसकेको थियो अनि विनोद हाम्रो क्रिकेट अपरेसन म्यानेजर पनि हो अनि विनोदले आइसिसीलाई रिक्वेस्ट गरेर के एक्सटेन्सन पाछौँ हामी डेड लाइनको जुन ट्वेन्टी फिफ्थको थियो मेको त्यसलाई अलि एक्सटेन्ड गरेको छ आइसिसीले हामीले चौधजनाको नाम सब्मिट गरेका छौँ पन्ध्रौँ ठाउँ खाली राखेछौँ सन्दीप आयो भने त्यो फिफ्टिन मेम्बरको उसले डेफिनेटली अकुपाइड गर्छ भएन भने त्यो जो जसलाई हामीले अहिले बाहिर निकालेछ त्यो आउँछ टिममा आइसिसीलाई अलि सफ्टली नोटेड पनि गराएको छ कि सन्दीपलाई भिसा दिनस् भने हामी युएसमा क्रिकेट खेल्दैनौँ त्यसले क्रिकेटसँगले गर्ने काम सबै गराएको छ अब एम्बेसी हाम्रो कन्ट्रोलको चिज होइन अब भिसा हामी पाउनको लागि प्रधानमन्त्री कार्यालयसम्म पुगेका छौँ आशा गरौँ कि पाउँछ भिसा कफी आ रेस्पिए फ्रम बिन्स टु बिट्स